दर्शक बि नमस्ते समय सन्दर्भमा तपाईँलाई स्वागत छ म कृष्ण मल्ल आज हामी पछिल्लो समय परिवर्तित मुलुकको अनुसार स्थानीय तहदेखि केन्द्रसम्मको प्रशासनिक अवस्था उत्पन्न चुनौतीहरू र यसको समाधान के हुनसक्छ मुख्यत त्यसमा केन्द्रित हुन गइरहेका छौँ यसको निम्ति हामीसँग हुनुहुन्छ पूर्व गृह सचिव टिका दत्त निरौला सर स्वागत छ यहाँलाई धन्यवाद अब यो पाँच वर्षको निम्ति मुलुकमा सबै तहको निर्वाचन सम्पन्न भयो त्यसअनुसार राजनीतिक प्रशासनिक सबै किसिमको संरचना बनाउने व्यवस्थापन राजनीतिक रूपमा अभ्यास भएको देखिन्छ तर मुलुकको थाई सरकार माने नै कर्मचारी तन्त्रले यो संहिताको अभ्यास भइसक्दा समेत चालै नपाएको भन्ने गुनासो आइरहेको छ सरले चाहिँ कसरी लिनुभएको छ अब राजनीतिक रूपमा एक हिसाबले सङ्क्रमणकालको अन्त भयो भन्दा हुन्छ किनभने तिनै तहको निर्वाचन पनि सम्पन्न भइसक्यो स्थायी सरकार पनि बनिसक्यो जनताले एउटा एउटा गठबन्धनलाई अथवा एउटा पार्टीलाई म्यान्डेट दिए पाँच वर्ष सरकार चलाऊ यो मुलुक हाँक भन्ने हिसाबले म्यान्डेट पनि दिइसके तर कर्मचारी तन्त्र भनेको कस्तो भयो भनेदेखि अहिले अनुशासनहीनता बढेको काम गरे पनि नहुने विगतका का क्रियाकलापहरूले काम गरे पनि हुने न नगरे पनि नहुने Uh, एक हिसाबको दादागि देखाउने जस्तो शैली कर्मचारी तन्त्रमा विकास भयो त्यसले गर्दाखेरि अहिले खटाएको ठाउँमा कर्मचारी नजाने कर्मचारी नपुग्ने कर्मचारी नपुगेकोले काममा बाधा पुग्ने जस्ता समस्याहरू अहिले देखिरहेका छन् त्यसको परिणति चाहिँ विगतमा बिग्रिएको अनुसा अनुशासन फी सरकारी फी कर्मचारीलाई चलाउने होइन कर्मचारीले भनेको कुरा मान्ने अनि त्यसअनुसार चल्ने भन्ने हिसाबले यस्तो भएको हो ठ्याक्कै त्रुटि चाहिँ कमजोरी चाहिँ कहाँनिर सर यो कर्मचारीहरू व्यावसायिक नहुने अनुशासनहीनता बढ्ने भन्ने कुरा यसमा दुईवटा कुरो छ क्या यसमा के छ भने पहिले जहिले जहिले राजनीतिक दलहरूलाई अथवा राजनीतिक स्वतन्त्रताको लडाइँका कुराहरू भए त्यतिबेला नेताहरूले कर्मचारीलाई पनि तिमीहरू हामीलाई साथ देऊ तिमीहरूले भनेको हामी मान्छौँ भनेर आन्दोलनमा साथ लिएर गए त्यसको ब्याज कर्मचारीले खोले त्यसको विकृति कहाँबाट सुरु भयो भनेदेखि खास गरिकन यो बासठी त्रिसठीको आन्दोलनमा कर्मचारीहरू भाग लिए कर्मचारीहरू चुनावमा पनि पऱ्यो त्यति सरकारले चुनावमा पनि राख्यो अनि आन्दोलन आन्दोलनरत दलका नेताहरूले के भने भने कर्मचारीले हामी तिमीहरूलाई साथ दिन्छौ तिमीहरू पनि हामीलाई साथ दि भनेर mm -hmm. साथ दिए mm -hmm. कतिपय सरकारी कार्यालयहरू पनि बन्द गराए बन्द गरेकोलाई राजनीतिक नेताहरूले प्रोत्साहित पनि गरे अनि mm -hmm. के भयो भने त्यसको फलस्वरूप दुई हजार चौसठी सालमा निजामती ऐनमा संशोधन गरे mm -hmm. संशोधन गरेर के ल्यायो भने चौबीस घ को व्यवस्था लियाओ ए कर्मचारी को बड़ुआ को तिमार सब हम बड़ुआ कर दी थे चौबीस घ को बेड़वा लगाकर कर्मचारी तंत्र शिथिल बनाकर छोड़ दिया mm. बेकम कोज कुड़ा कर्क सब प्रमोशन कराईदेश को साथ साथ ट्रेड यूनियन लाई शक्तिशाली बनाई कि कर्मचारी तंत्र जे भेस मो ट्रेड यूनियन को रूप में स्थापित कर्मचारी संगठन एटा तो सरकारी माथिल्लो तहका अधिकारी अधिकृतहरू त्यसमा संलग्न हुन नपाउने हुनुपर्थ्यो र तिनीहरूलाई सीमित अधिकार दिएर सङ्गठित हुने अवसरसम्म लिनुपर्थ्यो तर के गर्यो भनेदेखि त्यो कर्मचारी तन्त्र त्यो ट्रेड युनियनले जे भन्यो कर्मचारी सङ्गठनले जे भन्यो त्यस त्यो मान्नुपर्ने नमानेदेखि उनीहरूले बलजबरदी गर्ने घेराउ गर्ने पिट्ने कुट्ने कालो मसु दल्ने जस्ता क्रियाकलापहरू गर्नथालेँ अनि के हो भने सामान्य प्रशासनमा कतिपय मैले अनुभव गरेका छु त्यहाँ चाहिँ पुलिस कर्मीहरू खटाएर शान्ति सुरक्षा कायम गर्नुपर्ने सर्वा गर्न पनि नसकिने उनीहरूले जे जे भन्छन् त्यतै सर्वा गर्नुपर्ने उनीहरूले जे जे भन्छन् त्यतैतिर खटाउनु पर्ने भन्ने हिसाबका जस्ता दादागिरीहरू देखिन थाले सङ्गठनका तर्फबाट सरकारले कर्मचारीलाई चलाउने भन्दा पनि कर्मचारीको दादागिरी चल्यो उनीहरूले जे भन्यो त्यो अनुसार सरकारका मन्त्रीहरू चल्नुपर्ने चल्नुपर्ने भयो यस्तो अवस्था भयो पुलिस राख्नुपर्ने भयो त्यहाँ चाहिँ सामान्य प्रशासन सञ्चालन गर्नको लागि पनि पुलिस राख्नुपर्ने भयो मालेखा का नियन्त्रक कार्यालयले सर्वा गर्ने बेला हो त्यहाँ पुलिस तैनाथ नगरिकन हुलुजस हुन्छ हातपात हुन्छ भनेर अनि पुलिस तै गर्नुपर्ने हो सामान्य प्रशासन मन्त्रालयमा पुलिस तै गर्नु पर्ने गृह मन्त्रालयमा पुलिस तै गर्नु पर्यो त्यसरी चाहिँ बिग्रिएर गयो बिग्रिएर गएको फलस्वरूप उनीहरू त अलिअलि माथि नै माथि नै पनि गए माथिँदै माथि नै गएको फलस्वरूप अब यो सङ्घीयता पछि यो सङ्घीयता फेल हुन्छ कि पास हुन्छ कि अथवा यसले राम्रो नेपालको भविष्य कोर्छ कि अथवा यो बिग्रिएर अरू मुलुकहरूमा कतिपय ठाउँहरूमा बिग्रिएर फिर्ता भएका छन् mm -hmm. चलाउन mm -hmm. सकिँदैन यो इकोनोमिकल्ली भाएबल पनि भएन हामीले चलाउन सक्ने भएनौँ भनेर त्यो फिर्ता भएको इन्डोनेसिया जस्ता मुलुकहरूमा सङ्घीयता दिएर पनि पछि फिर्ता भएको छन् त्यसै गरेर त्यस्तो अवस्था आउन नदिन सरकारले चाहिँ यो सबै कुराहरू मिलाएर गर्नुपर्ने त्यो नभएर अब के हो भने सङ्घीयता भने त आइसक्यो एउटा सङ्घीयता राम्रो भएको पनि छ हुन सक्छ तर अब यो कर्मचारी तन्त्रले के गर्यो भने पहिलो एकात्मक शासन पद्धतिबाट ऊ चाहिँ सङ्घात्मकमा mm. परिणत हुने मनस्थिति नै भएन उसको mm -hmm, mm -hmm. त्यसमाथि कर्मचारी तन्त्र पुलपुलिएको पुलिएको भनौँ न पुलपुलिएको पुलिएको भनौँ त्यसले चाहिँ अब हामीले नमान्दा पनि हुन्छ साथै हाम्रो राजनीतिक व्यवस्था र नेतृत्व यसै गरी दलहरूको दृष्टिकोण पनि स्पष्ट हुन सकेन हो oh, oh. जस्तै योभन्दा अगाडिको देउबा सरकारले बिस वर्ष पुरा भएका पचास वर्ष पुरा भएका र सरकारले खटाएको ठाउँमा जान नमान्ने त्यस्ता कोही कर्मचारी छन् भने उनीहरूलाई विशेष सुविधासहित अवकाश दिने भन्ने निर्णय गर्यो नु। त्यो पूर्व सरकारले गरेको निर्णय थियो त्यो सरकारले निर्णय गर्दा त कर्मचारी तन्त्रको पनि सुझाव थियो होला उच्च तहका कर्मचारीसँग सरसल्लाह भयो होला मुख्य सचिव हुनुहुन्थ्यो होला अब अहिले आएको सरकारले त्यो पूर्व सरकारले गरेको निर्णय हामी मान्दैनौँ hmm. उल्टो चाहिँ सरकारले पठाएको ठाउँमा नजान्लाई कारवाही गर्छौँ भनेपछि कता कता हाम्रो राजनैतिक दल सरकारको दृष्टिकोण पनि स्पष्ट हुन सकेन त्यो के हो भने नि अब कर्मचारी तन्त्र अब अहिलेको जो पचास वर्ष पुगेका र बिस वर्ष पुगेका भन्ने पचास वर्ष उमेर पुगेका बिस वर्ष अनुभव भएका भन्ने कर्मचारीहरूलाई चाहिँ कस्तो हुन्छ भने उनीहरूलाई केही थोरै पैसाले सरकारले अनुभवी कर्मचारीको काम लिन सक्छ यस्तो बेलामा उनीहरूलाई मोटो रकम दिएर विदा गर्दाखेरि एकातिर सरकारको आर्थिक अवस्थामा पास हुन जान्छ अर्कोतिर mm -hmm. काम गर्ने कर्मचारीहरूको अनुभवी कर्मचारीहरूको अभाव हुन्छ mm -hmm. त्यस्तो अवस्थामा यो निर्णय गर्नै हुँदैन थियो कर्मचारी तन्त्र चाहिँ के हो भने सरकारले जे भन्यो त्यसलाई खुसी पाल्न हुन्छ हुन्छ भन्ने लाइनमा गयो त्यसले सही सुझाव पनि दिन सकेन त्यस कारणले गर्दा यो परिस्थिति आयो त्यो बेला त्यो त संसदले नै पास गरेको होइन सर संसदले पा तर यो कानुन त कानुनसम्म चाहिँ छ चाहिँ यो कर्मचारीलाई पठाउने शैक्षिक अवकाशमा पठाउने योजना चाहिँ कानुनसम्म नै छ कानुनसम्म छ मलाई त्यसले ल्याउने परिणामका बारेमा चाहिँ होस पुर्याउन सकिन्छ सकेन सकेन यो गर्न हुने अवस्थाको थिएन किनभने उनीहरूलाई यत्रो रकम दिएर करिब तिस अरबको आर्थिक दायित्व पर्छ भन्ने आशा चार हजार कर्मचारीले अवकाशको निम्ति निवेदनै दिए निवेदनै दिए अब तिनीहरूलाई विदा गरिदियो भने के हुन्छ भने अहिले तत्कालै पूर्ति गर्न पनि सक्दैन तत्कालै पूर्ति गर्ने भने त लोकसेवा आयोगको प्रोसेस हो झन् एक वर्ष लाग्छ सुरु गरेपछि एक वर्ष लाग्छ एक वर्ष लाग त्यसै ग्याप हुन्छ अब अवकाश लिने कर्मचारी विभिन्न तहका हुने भए अब त्यो विभिन्न तह अनुसार त्यो पूर्ति पनि हुन सक्दैन नयाँ आएको कर्मचारीले पुरानो कर्मचारीको अनुसार त्यो पर्फर्मेन्स पनि दिन दिन सक्दैन दिन सक्दैन त्यसो भए अहिलेको सरकारले जुन निर्णय गर्दैछ जो कुराहरू आइरहेका छन् त्यो ठिकै छैन सर त्यसो भए त्यो वर् त्यो पहिलाको निर्णय कार्यान्वयन नगर्ने भन्ने अब यो कर्मचारी अब केही अवकाश भएर जाने कर्मचारीहरूका केही कम्प्लेन पनि होला कोही अब बिरामी भएका कारणले जानु नसक्ने यस्ता यस्ता अवस्थामा भएका मान्छेहरूलाई त अवकाश दिँदा ठिकै होला तर हो आम रूपमा यसरी दिन चाहिँ मलाई लाग्दैन मलाई तर कर्मचारीले पठाइएको ठाउँमा जान्न भन्नु त्यो अनुशासनहीनता भनेर त सरले भनिसक्नुभयो तर त्यस्तो कर्मचारीलाई घोकै गो ठ्याक लाउने हुन्छ नि एउटा अनुशासनको कार्वाहीमा ल्याउने उसको मन लागे त हुँदैन नि त्यो किसिमको संयन्त्र हामी कहाँ छ कि छैन छ छ त्यो छ त्यो के छ भने अहिले पनि पैँतिस दिनभित्र खुलाएको ठाउँमा जानलाई अवकाश दिन सक्ने भन्ने व्यवस्था छ व्यवस्था मात्रै छ कार्यान्वयनमा जान सकिया कार्यान्वयन जान त अब सरकारमा चाहियो नि यो सरकार भने के सर एउटा विभागीय मन्त्रीले मात्रै चाहने कुरा हो कि अरू फ्याक्ट्रीको नि काम हुन्छ त्यो त सरकार भनेर त विभागीय मन्त्री मन्त्री नै भयो त्यसमा रहेका संयन्त्र कर्मचारी नेतृत्व पनि पर्छ त्यसमा अब लामो समय भयो कर्मचारीहरू जान सकेका छैनन् गएका पनि बिचबाट पनि हराएका छन् माथि कारवाही गर्ने हो भने फेरि कर्मचारीको अभाव हुने डर पनि हुन्छ हामी कहाँ त राजनीतिक भागभण्डमा चल्छ एउटा कर्मचारीलाई कारवाही गर्यो अर्को दलले त्यसलाई बोकिदिन्छ छ छ त्यो विकृति छ त्यो विकृति छँदैछ हामी कहाँ अब कस्तो हुन्छ भनेदेखि एउटा उसमै भनौँ न स्वास्थ्यकै कुरा गरौँ स्वास्थ्यमा कर्मचारी खटाउने भने जान् जान्न भन्छ अनि उसलाई मर्का पऱ्यो भनेदेखि त्यसको सङ्गठन आउँछ एउटा <laughs> शिक्षकमाथि बदमासी गऱ्यो भने त्यसलाई कारवाही गर्यो त्यो सङ्गठन आउँछ अनि यो त कस्तो हो भनेदेखि यो ऐु जस्तो हो क्या एकदम विकृतिमाथि विकृति थप्ने सही रूपका माघहरू आउन् सही रूपले माग पुरा गर्न सकियोस् त्यसो होइन कि अनि लङ्ग्याउने त्यो लङ्ग्याएर त्यसलाई पूर्ति गराउने यो ट्रेड युनियनको खारेजी नभएसम्म यो दलै पिच्छे उनीहरूका भातृ सङ्गठन निर्माण गर्ने कर्मचारीमा पनि त्यही किसिमको एउटा संस्था जो निर्माण गर्ने काम भएको छ त्यो निमित्ति त्यसलाई नपारेसम्म कर्मचारी सङ्गठन हुन सक्दैन त्यस अहिले त कस्तो आयो भने नि यो चाहिन्छ अनुशासन बिनाको स्वतन्त्रता अनुशासन बिनाको स्वतन्त्रता चाहिँ काम लाग्दैन भन्छन् क्या अब अधिकार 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 भनेर लेखिएछ कर्तव्य चाहिँ कर्तव्यको पक्ष चाहिँ कमजोर छ भने त्यो अधिकारले भड्काला मा mm -hmm, mm -hmm, mm -hmm. त्यस्तै हो यो सङ्गठन चाहिने हो सङ्गठन चाहिने हो भने तर सङ्गठनले आफूलाई चाहिने नचाहिने अधिकारहरूको प्रयोग गर्न खोज्यो भने खोज्यो भने के हुन्छ भनेदेखि दुर्घटना निम्स निम्त्याउँछ यी कर्मचारीका सङ्गठनहरूलाई पनि चलाउने त यिनै राजनीतिक दलहरूले गर्छन् होइन सर हो नि दलहरू कर्मचारी सङ्गठन कर्मचारी सङ्गठन मात्रै छैनन् क्या ती दलहरूका भ्रातृ सङ्गठनको रूपमा छ त्योबाट मुक्त हुनै सकेका छैन दलहरू त्यो भ्रातृ सङ्गठनबाट मुक्त गराइदिन्छ दलहरूले आफसे आप आपसे खत्तम हुन्छ अब यो अवस्थामा दलदलमा हामी परेका छौँ अब स्थानीयदेखि केन्द्रसम्म हामीले चलाउनु पर्नेछ राजतिक संरचना त लगभग निर्माण भइसक्यो चुनाव भए स्थानीय तह छ प्रदेश सरकार छ मुख्यमन्त्रीहरू भए मन्त्रीहरू थपिँदैछन् अहिले पनि त्यो क्रम चलि नै रहेको छ अब कर्मचारीहरूको चाहिँ टुङ्गै लाग्न सकेका छैन यो धान्ने कसरी हो प्रशासनिक रूपमा त कर्मचारीले नै काम गर्ने हो सरले के देख्नु भएको छ दुर्घटना हुन्छ कि यो व्यवस्थित ढङ्गले अगाडि बढ्ला अब सरकारले त देखाएको छ हामी व्यवस्थित ढङ्गले गरेर लैजान्छौँ भन्ने कठिन छ तर अनिवार्य छ त्यो गर्नलाई सरकार भनेको त कर्मचारी तन्त्र पनि हो नि कर्मचारी तन्त्र पनि हो त्यही यस्तो किसिमको अव्यवस्था नेतृत्ववर्गले सोच्नुपर्छ कर्मचारीको नेतृत्ववर्गले चाहिँ सरकारलाई सही रूपमा सही सुझाव दिने नराम्रो भ सरकारलाई नराम्रो लाग्छ कि भन्ने कुरा लाग्यो भने त्यो कुरा भन्दै नभन्ने सरकारले रुसाएका कुराहरू सरकारले खोजेका कुराहरूमध्ये लठिक छ भने जाने किसिमको नेतृत्व भयो भने त्यसले निश्चय पनि सघाउ पुर्याउँछ समष्टि रूपमा सरकारी राजनीतिक नेतृत्व र कर्मचारी नेतृत्वको बिचमा चाहिँ नराम्रो लागेको कुरा नराम्रो ला भयो भन्नु पऱ्यो भन्न सक्ने हैसियत राख्नु पऱ्यो क्या जस्तै अब एकपटक त्यो उसमा साही कालमा पनि कर्मचारीलाई अवकाश दिने साह्रै निकाल्न सक्ने भन्ने व्यवस्था ल्याउन खोज्दाखेरि त्यति बेलाको प्रशासनको नेतृत्वले यो हुँदैन यसो hmm. गर्नुभयो भने एक किसिमको अराजकता आउँछ त्यसरी यो ल्याउनु हुँदैन भनेर अड्दाखेरि अडियो रोकियो त्यस्तै हिसाबको कुरो राजनीतिक नेतृत्वले भन्यो भने त्यसलाई हुँदैन भन्न पनि सक्नु पऱ्यो राजतिक रू राजतिक रूपमा कर्मचारीहरूमा चाहिँ डन्डामा मात्रै चलाउन खोज्यो भने पनि नहुने भयो हुँदैन हुँदैन त्यो त सँगसँगै जानुपर्छ गल्तीलाई गल्ती सहीलाई गल्ती, सही भन्ने कुरो राजतिक नेतृत्वले पनि भन्नु पऱ्यो कर्मचारी नेतृत्व अब यसो हेर्दाखेरि सर अब मन्त्री भएका हुन्छन् आठ कक्षा नौ कक्षा पढेका हुन्छन् होइन होला राजनीतिक रूपमा उहाँहरूको योगदान होला सङ्घर्ष गरेर आउनुभयो होला मुलुक परिवर्तनमा निम्ति उहाँहरूले आफ्नो ज्यानको बाजे लगाउनु भयो होला तर कर्मचारी भनेको पढे लेखेको लोकसेवा पास गरेको देश विदेश घुमेर ज्ञान विज्ञान विभिन्न चिज नियम कानुन थाहा पाएर त्यहाँ बसेको हुन्छ अब पोजिसनका हिसाबमा एउटा मन्त्री क्रमबद्धतामा अगाडि भए पनि कर्मचारी त ज्ञान विज्ञानले भरिएको सम्पूर्ण व्यावसायिकताले भरिएको हुन्छ त्यस्तो बेलामा त्यो आठ नौ दस कक्षा पढेको पनि हुन्छ तर आफूभन्दा मन्त्री भएर आएको हुन्छ हो त्यो एउटा भावना मनोविज्ञानले चाहिँ काममा असर गरिरहेको हुन्छ कि हुन्छ यो बिग्रिएको कुरो कसरी भएको छ भने नि पहिले नै अब मन्त्रीले पनि सिधै भ्रष्टाचार गरौँ भन्ने आउँदैन त्यहाँ कर्मचारी यन्त्रमा कस्तो हुन्छ भने यो मन्त्रीलाई यसरी भ्रष्टाचार गर्न लाग्यो भने आफूले पनि चोर्न पाइन्छ भन्ने हिसाबले उसले मन्त्रीलाई प्रोत्साहित गर्छ अनि मन्त्रीलाई पटक बनाउँछ आफू पनि भ्रष्टाचार गर्छ गर त्यसै हुनाले मन्त्रीले विशुद्ध रूपमा नीति निर्माण छ र अनुगमनमा मन्त्रीले ध्यान दिनुपर्छ कर्मचारीले मन्त्रीले बनाएको नीति सरकारले बनाएको नीति कार्यान्वयनमा कर्मचारीहरू तन्त्र लाग्नुपर्छ नीति बनाउने काममा मन्त्रीहरूलाई सहयोग गर्नु कर्मचारी तन्त्रको कर्तव्य हो नीति भनेपछि त्यसलाई इमान्दारीपूर्वक लागू गर्नु पनि कर्मचारी तन्त्रको त्यत्तिकै दायित्व हो यो चाहिँ अब स्थानीय तहमा प्रदेशमा जान नमान्ने कर्मचारीहरू छन् नि सर अब उनीहरू हामी जान त जान्छौँ तर हामीले अहिले ग्रेड थप्नु पऱ्यो इन्सेन्टिभ दिनुपऱ्यो होइन त्यो प्रमोसन गर्नुपऱ्यो भन्ने कुराहरू छन् त्यो कति <coughs> पहिले नियुक्ति हुँदाका बखतमा कर्मचारीहरूले के सर्तमा कर्मचारी मलाई हुम्लामा खटायो भने जान्न भन्ने थियो जान्छ भन्ने थियो नि कुनै गाउँमा खटायो भने जान्न भन्ने कर्मचारी त थिएन पहिले निजाम भर्नाउँदा उसको सर्तमा थिएन त्यसैले खटाएको ठाउँमा जानुपर्छ सरकारले उसलाई खटाएको ठाउँमा जाँदाखेरि मर्का पर्ने भयो केही पर्ने भयो भने सरकारले विचार गर्नुपर्ने कुरा हो तर यसो भए म जान्छु यसो भए म जान्न भन्ने कुरा कन्डिसन राख्नु पाउँदैन कन्डिसन राख्नु पाउँदैन त्यस्तो कन्डिसन राख्नेलाई विभागीय कारवाही गर्नुपर्छ गर्नुपर्छ पर्छ त्यो भयो भने मात्र हाम्रो कर्मचारी तन्त्रमा अलिकति ट्र्याकमा आउने सम्भावना देखिन्छ अब के भन्ने छ भनेदेखि मैले एउटा यो सहसचिव उपसचिवमा जाँच दिने विद्यार्थीहरूले भनेको लेखेको देखाएको छु पढेको छु त्यो पढाइ गर्दाखेरि अधिकांशले त्यस्तो कोही किसिमको लोकसेवा आएको प्रश्नमा उनीहरूको उत्तर के छ भने त्यसलाई खारेज गर्नुपर्छ ए यो सङ्गठन कर्मचारी ट्रेड युनियन युनियनलाई चाहिँ खारेज गर्नुपर्छ ट्रेड युनियन भने चाहिँ खास गरिकन मिलहरूमै काम गर्नेहरूको लागि हो कारखानाहरूमा काम गर्नेहरूको ट्रेड युनियन हो यो कर्मचारी सरकारी यन्त्रमा बस्नेलाई ट्रेड युनियन होइन भन्ने हिसाबले सरकारी यन्त्रमा बस्ने देश चलाउने देशको मुटु फोक्सो चलाउने सब उनीहरूकै हातमा छ अब उनीहरूले नै राजनीतिक पूर्वाग्रहका हिसाबमा आस्थाका हिसाबमा सङ्गठन गरेर बस्यो भने त त्यो अब यिनीहरूलाई एउटा ट्र्याकमा लाउनलाई सबै राजनीतिक नेतृत्वहरूले यो पाँचवटा राज राष्ट्रियमा प्राप्त दलहरू छन् यी दलहरूले चाहिँ कमसेकम कम पाँचवटा दलले सहमति गर्नुपर्यो यिनीहरूलाई हामी चाहिँ राजनीतिक भ्रातृ सङ्गठनको रूपमा राख्दैनौँ यिनीहरू त्यसो होइनन् त्यसबाट हामी मुक्त हुनुपर्छ भनेर प्रतिबद्धता कटिबद्धता जनाउनुपर्छ अनि मात्रै अर्को सर यो कर्मचारी तन्त्रमा उच्च तहका हुन्छ नि सचिवहरू मुख्य सचिव बन्नको निम्ति भइरहेको फाइट पनि हामी देख्छौँ नै विगतमा के कस्तो भयो त्यसका लागि हुने राजनीतिक लभिङ अन्तमा आफ्नो कार्यकाल पुरा नहुँदै अब अन्तर्राष्ट्रिय स्तरका ब्याङ्कहरू को छन् होइन एडिपी लगायत ती ठाउँमा जानको निम्ति आफैले आफूलाई सिफारिस गर्ने पछाडिको के, के सिक्ने हाम्रो कर्मचारी तन्त्रको नेतृत्वमै पनि केही स्वार्थ हाविभावहरू पनि बिग्रियो हो कि होइन त्यो चाहिँ अलि व्यक्ति विशेषमा भर पर्ने कुरा हो त्यो हाम्रो नियमावलीले त्यसलाई बाँध्नुपर्ने हो नि बाल्नुपर्ने हो बाल्नुपर्ने हो अब जस्तै भनौँ न अब यसमा उसको चाहिँ मलाई लिलामणी पौडेलको लाइन ठिक लाग्छ क्या उनले म अँ कतै पनि जान्न मुख्य सचिव हुँदाखेरि उनलाई म राज बोलाएर पठाउने भन्ने हिसाब कुरो पनि आएको थिएँ म जान्न भने है जब कि उसले एकजना मुख्य सचिवले एमबिसी नभएकै ठाउँमा एमएसलर भएर जाने भनेर जहाँ एमबिसी नै छैन <laughs> <coughs> <smoked downhill> त्यस्तो सम्म देखियो त्यो एउटा पदको लोभ आखिर त सबै त सामान्य व्यक्ति नै हुन्छ पछि गएर त त्यो पनि त दीर्घकालीन त हुँदैन नि न्यायाधीशहरू हुन्छन् प्रधान न्यायाधीशहरू हुन्छन् उहाँहरू अवकाश भइसकेपछि पनि कहाँ जाने कहाँ नजाने भन्ने आयोगमा उहाँहरूले देख्नु भएको छ त्यसमा जानलाई उहाँहरू पनि एउटा लोभले ग्रस्त भएर बस जस एउटा स्पष्ट पारेको छ के गर्ने के नगर्ने भन्ने त्यस्तै ते कर्मचारीहरूको पनि मुख्य सचिव भइसकेपछि अथवा सरकारका सचिवहरूले अवकाश प्राप्त जीवनपछि पनि उनीहरूलाई उपयोग गर्ने भने यो यो ढङ्गले उपयोग गर्ने अथवा उनीहरूले अवकाश हुनुभन्दा अगाडि यहाँ जान पाउने यहाँ नचाउने त्यो किसिमको नियमावलीमा उल्लेख भए अलिक प्रष्टता हुँदैछ र संवैधानिक निकायको हकमा चाहिँ लेखा छ एउटा संवैधानिक निकायमा काम गर्ने पदाधिकारीहरूले चाहिँ अरू सरकारी नोकरीको निमित्त योग्य हुने छैनन् भन्ने लेखेको छ hmm. त्यसले चाहिँ एउटा केही बार चाहिँ लगाएछ hmm. तर सबैमा लगाएको छैन त्यो अब प्रधान न्यायाधीश हो न्यायाधीश भइसकेको व्यक्ति पनि त्यो मानव अधिकार आयोगमा चाहिँ खुला राखेछ त्यसको योग्यतामै प्रधान न्यायाधीश भएको अथवा सर्वोच्चको न्यायाधीश भएको भन्ने राखे अवसर त लामो समय सरकारी संयन्त्रमा बसेर विभिन्न मन्त्रालयको सचिवहरू भइसकेर अब लोकसेवा पनि सरले हेर्नुभयो अब पछिल्लो समय हाम्रो देशको राजनीति यहाँको प्रशासनिक सबै कुरा हेर्ने हो भने यो नेपाल प्रहरीको आइजिपीले पनि ठुलो तरङ्गै ल्याउँदो रहेछ अब अहिले फेरि नयाँ आइजिपी होइन त्यसको नियुक्तिको अभ्यास सुरु भइसक्यो अब यो आइजिपी नियुक्तिमा यस्तो के हुँदो रहेछ जसले चाहिँ राजनीतिक वृत्तदेखि लिएर देश नै हल्लाउने सबै किसिमको के हो सर त्यो आइजिपी के हुन्छ त्यसमा एउटा त सुरक्षा सङ्गठन भनेर चाहिँ महत्त्वपूर्ण सङ्गठन नै भइगयो अब त्यसमा गएपछि नैतिक अनैतिक लाभका कुराहरू अदृश्य लाभका कुराहरू हुन्छन् अदृश्य लाभ भने पैसा सर अँ आइजिपीले पैसा पाउँछ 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 कहाँबाट आउँछ अदृश्य त्यो देशभित्रैको अदृश्य कि देशभन्दा बाहिरको अदृश्य देशभित्रै नै हुन्छ नि धेरै बाहिर जानै पर्दैन आफू अनुकूल काम गरिदेऊ भन्नका लागि आफू अनुकूल काम गरिदेऊ भन्ने पनि अब त्यहाँ के हुन्छ भनेदेखि झन्डै पचहत्तर हजारको सङ्ख्यामा छ नेपाल पुलिसको त्यो पचहत्तर हजारलाई लत्ता कपडा किन्नुपर्छ हेर्नुहोस् है सबैलाई लत्ता कपडा जुत्तादेखि लिएरका सामानहरू किन्नुपर्छ सा। <laughs> अब त्यसपछि हतियार किन्नु पर्यो अब ती महँगा मगा पर्ने कुराहरू सवारी साधनहरू किन्नु पऱ्यो त्यो ठुलो लसमा आउँछ क्या त्यो त्यो लसमा आउँदाखेरि हुने कमिसनका खेलहरू कमिसन नभइकन पनि त्यो यो त स्वत आउने कुरा हो जस्तो भन्छ नि भन्सारमा दस्तुरी uh -huh. दस्तुरी पनि कानुनी त होइन uh -huh. तर भन्सारमा दस्तुरी मात्रै खाएर छ भनेपछि यो चाहिँ इमान्दार कर्मचारी रहेछ भन्छन् दस्तुरी मात्रै खायो भने अवस्था त्यस्तो भयो भने त आइजिपी बन्नको लागि पनि उहाँहरूले पनि बुझाउनु पर्ने होला पर्दो हो निश्चय नै पर्दो हो अनि त्यो भन्छन् नि सर फलानुले यति नम्बर पायो यसले यति नम्बर पायो होइन यो श्रेष्ठतामा ज्येष्ठतामा ए भन्छ त्यो सब देखावटी हो त्यो के के हुन्छ भने त्यहाँ एउटा आफ्नो आफ्नो यति यसमा यति नम्बर पाउने यसमा यति नम्बर पाउने भनेर लेखेकी हुन्छ सर त्यसलाई समेत यताकदा मेनिपुलेट गर्ने गरी एउटा बडुवा समितिले दिने अङ्क भन्ने हुन्छ ए बडुवा समितिले केही अङ्क दिन्छ त्यसले प्रभाव पार्छ क्या त्यो त्यसको प्रमोसन हुनेमा उसले कमाएको अङ्कलाई पनि त्यसले चाहिँ उठिदिन्छ अनि त्यही निर्णायक हुन्छ त्यो अब त्यो बडुवा समितिमा को हुन्छ भने गृह सचिव हुन्छ अहिले कानुन सचिवलाई पनि राखेको छ यी क्या हो आ, अनि ती ती मान्छे त सरकारका प्रमुखहरूबाट सरकारका मन्त्रीहरूबाट प्रभावित हुन्छन् प्रधानमन्त्रीले अथवा सरकारका शक्तिशाली मन्त्रीले दलका नेताहरूले गृह सचिव मुख्य सचिवज्यूहरूलाई चाहिँ फलानो मान्छेलाई सिफारिस गरेर पठाउ भन्ने किसिमको हुन्छ कि हुन सर हुनसक्छ त्यो अवस्था आयो भने त्यो बडुवा समितिले दिएको अङ्क अथवा हिजोका दिनमा उसले विभिन्न शीर्षकमा पाएको अङ्कको काम भएन गर्दैन उहाँहरूले भनेअनुसार सिफारिस गरेन भने टसल हुने भयो अँ टसल हुन्छ अनि त्यसपछि कि टसल भएर उसले भनेको भएन मानेन भनेदेखि उसको सरुवा होला अथवा उसलाई चाहिँ के जे भए पनि दण्डको अवस्था आउँछ क्या यो कारणले त प्रहरी सङ्गठन लगभग ध्वस्तकै अवस्थामा पुगेको त हामी देख्दैछौँ नि हो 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 अब यही उसको नवराज सिलवालकै केसमा हेर्नु न नवराज सिलवाल हुनुपर्ने ठाउँमा जयबहादुर सन्लाई गर्ने भन्ने हिसाबले जय निर्णय नै गर्यो त्यसलाई अदालतले तत्कालै रोकिदियो त्यसपछि फेरि अदालतले नवराज सिलवाललाई नै भ गर्नु त भनेन तर त्यसको चाहिँ खारिज गर्थ्यो उपयुक्त ज्येष्ठ मान्छेलाई गर्नु भनेर भन्यो अनि सरकारले पनि त्यो अदालतले भनेको लागि किन अदालतले को मनसाय चाहिँ नवराज सिलवाललाई नै गरोस् भन्ने थियो कार्की प्रधान न्यायाधीश तर दुवैजना जयबहादुर पनि भएनन् नवराज पनि भएन प्रकाश अरियाल भयो <laughs> अब आइजिपी नियुक्ति गर्दा जो अहिले खेलचलि आएको छ लगभग एक डेढ हप्ताभित्र यो होला सर होइन त्यो हिजोकै घटनाक्रमहरू दोहोरिने सम्भावना देख्नुहुन्छ कि यो चाहिँ अलिक व्यवसायिक रूपमा अलिक सही ढङ्गले अगाडि बढ्ला सरले के देख्नु भएको छ व्यावसायिक हुने भनेर त देख्दिनँ हो त्यो चाहिँ म लेख्दिनँ त्यस्तै काण्ड मचिन्छ फेरि काण्ड मचिएर बाहिर आउँछ आउँदैन त्यो चाहिँ म भन्न सक्दिनँ तर त्यो एकदम फेयर गेम हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन अब ज जस्तो अहिले भनेका भनिन्छ नि अहिले अहिलेको त्यो सुरु सुरुमा आउँदाखेरि जो एक नम्बरमा देखिया छ नि त्यो एक नम्बरमा भएको मान्छे नभएर दुई नम्बरको तिन नम्बरको पनि हुनसक्छ अथवा त्योभन्दा तलको पनि आउनसक्छ त्यो हुँदा चलाउ पनि अब डिआइजी पनि हुनसक्ने व्यवस्था छ तर एआइजी भएसम्म एआइजीलाई नै गर्नुपर्छ त्यो पनि अब के असल अत्यन्त असल भएको हुनाले डिआइजीलाई गरिहाल्छ भनेर गर्दैन हुँदैन हुन्छ सर अब यसपछिका घटनाक्रमहरूमा सरलाई फेरि दुःख दिउँला आइदिनु भयो धन्यवाद ल धन्यवाद दर्शकबिन समय सन्दर्भमा हामीसँग पूर्व गृहसचिव टिका दत्त निरौला हुनुहुन्थ्यो उहाँसँग कुराकानी आइसकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते